हाम्रो शीर्षक रहेको छ निर्वाचनमा नागरिकको भूमिका, जुन चाहिँ एकाइ 5 अन्तर्गत पाठ 8 मा रहेको छ। र अब हामी यसलाई आज बृहत रूपमा छलफल गर्दैछौँ। अगाडिको कक्षामा हामीले निर्वाचन भनेको के हो भन्ने बारेमा विस्तृत रूपमा छलफल गरिसकेका छौँ। त्यसैगरी निर्वाचन जनरल इलेक्सन प्रोसेस जुन छ, आम निर्वाचन प्रक्रिया कसरी सम्भव हुन्छ, कसरी सकिन्छ भन्ने बारेमा पनि कुरा गरिसकेका छौँ। अब आज हामी चाहिँ निर्वाचनमा नागरिक अर्थात् जनताहरूले अर्थात् जो निर्वाचनमा सामेल हुने हो उनीहरूको भूमिका कस्तो हुनुपर्दछ भन्ने बारेमा कुरा गर्दछौँ। र अब हामी एउटा सचेत नागरिकको हिसाबले निर्वाचन जस्तो महत्त्वपूर्ण अवसरको समयमा महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ। हाम्रो आफ्नै जिम्मेवारीहरू छ होइन, जसले चाहिँ निर्वाचनलाई के सफल बनाउन सहयोग गर्दछ। कुन नागरिकले व्यवस्था गर्ने हो, नागरिकले आफ्नो क्षेत्रबाट कुनै पनि भूमिका खेलेन भने त्यो निर्वाचन चाहिँ शान्तिपूर्ण ढङ्गबाट सहज रूपमा चाहिँ सम्पन्न हुन सक्दैन। त्यसकारणले there is a very great role of all citizens in election. Okay, in case all people shall conducting this election in fair, impartial way, the election is successfully conducted or completed. But let's see more. अब हामी निर्वाचनमा नागरिकको भूमिकालाई 2-3वटा शीर्षक अन्तर्गत फेजमा राखेर हेर्न सक्छौँ है। के भनेको निर्वाचन हुनुभन्दा अगाडि के भूमिका, निर्वाचनको बेलामा अर्थात् निर्वाचन भएको दिन नागरिकले के भूमिका खेल्न सक्छ र निर्वाचन पछाडि चाहिँ के भूमिका खेल्छ है। त्यसकारणले अब विशेष गरेर 3वटा चरणमा विभिन्न जिम्मेवारीहरूको बारेमा कुरा गर्न सकिन्छ। नम्बर 1 रहेको छ निर्वाचन अघि है, यसलाई हामी प्री इलेक्सन फेज पनि भन्छौँ। अर्को शब्दमा भन्दाखेरि प्री इलेक्सन फेज अर्थात् बिफोर इलेक्सन भन्न खोजिरहेको चाहिँ बिफोर इलेक्सन। ओके, र अर्को फेज के हुन्छ, निर्वाचनको बेला। निर्वाचनको बेला वा यहाँनिर बेला भन्नाले के निर्वाचनको दिन है, यसलाई ड्युरिङ इलेक्सन भन्न सक्छौँ। त्यसैगरी अर्को निर्वाचन पछि अर्थात् पोस्ट इलेक्सन फेज। फेज भन्नाले चरण हो। निर्वाचन अघिको एक चरण, निर्वाचनको बेलाको अर्को चरण र निर्वाचन सम्पन्न भइसकेपछि पनि नागरिकका अधिक विभिन्न जिम्मेवारीहरू हुन्छन्, विभिन्न भूमिकाहरू खेल्नुपर्ने हुन्छ। त्यसकारणले हामीले यसरी निर्वाचनमा नागरिकको भूमिकालाई 3वटा फेजमा चाहिँ हेर्न सक्छौँ। ओके, सो लेट्स टक अबाउट each of these things individually. So first of all, post pre election phase भनेको के हो र यसमा चाहिँ कस्ता कस्ता भूमिकाहरू नागरिकले खेल्नुपर्छ। नागरिक भनेको जनता, हामी एउटा आम जनताहरू हैन, जो चाहिँ निर्वाचनको पर्खाइमा हुन्छौँ, निर्वाचनमा सामेल हुन्छौँ हैन। हाम्रो भूमिका के छ भन्ने कुराहरू छ। अब पछि पनि यसलाई ठिक छ, यसलाई पछि पनि हामी लेख्दै व्याख्या गर्छौँ है त। यो मैले जस्ट 3वटा फेज देखाउन खोजेको। अब यहाँनिर निर्वाचन अघि भन्नाले के हो त, निर्वाचनको मिति तय भइसकेपछि हैन, अब निर्वाचन हुने मिति नआउन्जेलसम्मको समयमा हैन, निर्वाचन सफलतापूर्वक सम्पन्न गर्न नागरिकले के भूमिका खेल्न सक्छन् भन्ने कुरा हो यहाँनिर। अब निर्वाचन अघि चाहिँ चुनाव हुनुभन्दा अघि हाम्रो जिम्मेवारी के त हैन, त्यसको बारेमा हामीले जान्न जरुरी हुन्छ।
र त्यहाँ हाम्रा धेरै जिम्मेवारीहरू छन्। एउटा कुरो जस्तै अब हामीले चाहिँ निर्वाचनको बारेमा अनपढ व्यक्तिहरूलाई, अनजान व्यक्तिहरूलाई चाहिँ सचेत गराउन सक्छौँ है, एजुकेट गराउन सक्छौँ। कुरो बुझ्नुभयो नि है। त्यसै गरेर हामीले निर्वाचन कसरी गर्ने होइन, मत कसरी खसाल्ने भन्ने बारेमा चाहिँ मान्छेहरूलाई सिकाउन सक्छौँ, हो कि होइन? त्यसै गरेर सम्भावित उम्मेदवारको बारेमा जानकारी गराउन सक्छौँ, क्यान्डिडेटको बारेमा। यस्तो क्यान्डिडेटलाई चाहिँ भोट हाल्यो भने राम्रो हुन्छ भनेर के विभिन्न व्यक्तिहरूलाई, समाजमा आफू बसेको समाजमा रहेका विभिन्न व्यक्तिहरूलाई जानकारी गराउने होइन। त्यो चाहिँ के हो त, यस्ता यस्ता विभिन्न एक्टिभिटीहरू छन्, रोलहरू छन् जुन एउटा सिटिजनले चाहिँ खेल्न सक्छ। अब एउटा टु एजुकेट uneducated people, educated people regarding election process है। अब एउटा यो कुरा गर्न सकिन्छ, निर्वाचन प्रक्रियाको बारेमा अशिक्षित व्यक्तिहरूलाई शिक्षित बनाउने वा जानकारी दिने हैन। एउटा चाहिँ यो हामीले निर्वाचन हुनुभन्दा अगाडि हामीले एउटा जिम्मेवार नागरिक भएर गर्न सक्ने काम चाहिँ यो हो है। त्यसै गरी हामी अन्य विभिन्न कार्यहरू गर्न सक्छौँ, जस्तै इन्फर्मिङ people about the political parties contesting in election है। यसको मतलब के, निर्वाचनमा सामेल हुने पार्टीहरूको बारेमा जानकारी प्रदान गर्ने है। अब विशेष गरी कसलाई, यस्तै अनपढ नजान्ने, जसलाई निर्वाचनको बारेमा थाहा छैन, पोलिटिकल पार्टी भनेको के हो अर्थात् राजनीतिक दल भनेको के हो होइन, कस्तो पोलिटिकल पार्टीहरू चाहिँ सामेल हुँदैछ भन्ने बारेमा थाहा छैन, त्यस्तोहरूलाई चाहिँ हामीले के गर्न सक्छौँ त, यो पोलिटिकल पार्टीहरूको बारेमा जानकारी प्रदान गर्न सक्छौँ होइन। त्यसै गरी सम्भावित उम्मेदवार चयनको कुरा जुन छ त्यो पनि अर्को हाम्रो जिम्मेवारी हो होइन। आफूलाई मनपर्ने उम्मेदवार चयन गर्ने होइन, छान्नु पर्यो जसलाई चाहिँ हामी भोट हाल्दैछौँ होइन। अर्थात् त्यसको बारेमा अरूलाई भन्नु पर्यो यस्तो यस्तो उम्मेदवारहरू चाहिँ रहेका छन्, तपाईँले यो उम्मेदवारलाई भोट हाल्नु उचित हो भनेर भन्न सक्छौँ है। यद्यपि यहाँनिर हामीले पार्सियालिटी जुन छ एउटा कसैको पक्षमा लिएर चाहिँ त्यो कुरा भन्नु हुँदैन, स्वतन्त्र निष्पक्ष भएर होइन। नत्र आफू जुन पार्टीसँग आबद्ध हो लामो समयदेखि त्यही पार्टीको उम्मेदवारलाई भोट हाल्न भनेर भन्छ मान्छेले सामान्यतया होइन। तर त्यो गर्नुभन्दा चाहिँ के हुन्छ त भन्दाखेरि हामीले धेरैवटा पोलिटिकल पार्टीहरू मध्येको होइन विभिन्न उम्मेदवार मध्ये एकदमै कन्सियसली छान्न चाहिँ आवश्यक हुन्छ है। जस्तै म कुनै एउटा नेपाली काङ्ग्रेस भन्ने पार्टीमा आबद्ध छु भने उक्त नेपाली काङ्ग्रेसको चाहिँ उम्मेदवार
मलाई मन नपर्न सक्छ हैन। त्यो अवस्थामा मैले नेपाली काङ्ग्रेसलाई नै भोट हाल्नु पर्छ भन्ने 100% जो त्यो सम्भावना हुँदैन। मैले अरूलाई पनि भोट हाल्न सक्छु, तर यो गर्न चाहिँ सक्नुपर्छ फेरि है। यो अलिकति छुट्टै सोचको विषय हो। ओके, त्यस कारणले गर्दाखेरि अब सम्भावित दक्ष हैन योग्य उम्मेदवारको छनौट गर्नु हैन, त्यो चाहिँ अर्को जिम्मेवारी हुन्छ है। सेलेक्सन अफ eligible or suitable candidate to vote in election हैन। यो कुरा हामी अर्को महत्त्वपूर्ण कुराको रूपमा लिन सक्छौँ। योग्य तथा दक्ष उम्मेदवारको छनौट हैन। यो त्यसै गरी अर्को गेनिङ भनेको यहाँ ह्याभिङ information about the ballot paper about the ballot paper and the way of stamping है। त्यसै गरी अर्को रहेको छ मत पत्रको बारेमा जानकारी प्राप्त गर्ने तथा छाप लगाउने तरिका बारे जानकारी राख्ने है। यो कुरा पनि हामी निर्वाचनभन्दा अगाडि नै गरिसक्नुपर्ने कुराहरू हो। त्यसै गरी अब हामीले अन्य संस्थाहरू विशेष गरेर निर्वाचन कसले गर्ने हो? निर्वाचन आयोगले गर्ने हो हैन। निर्वाचन आयोगले प्रत्येक वर्ष मतदाताहरूको नाम सङ्कलन गर्दछ, त्यसले चाहिँ के गर्दछ? अपडेट गर्दछ। यदि कसैको नाम उल्लेख गर्नुपर्ने भए, मतदाता नामावलीमा चाहिँ राख्नुपर्ने भए हामी निर्वाचन आयोगलाई जानकारी गराउन सक्छौँ। निर्वाचन आयोगको आफ्नो वेबसाइट हुन्छ, वेबसाइटमा गएर हामी हेर्न सक्छौँ। हिजो आज हामीलाई चाहिँ प्रविधिको हैन कारणले गर्दाखेरि धेरै कुरा गर्न सहज छ हैन। त्यस कारणले गर्दा अब मतदाता नामावली सङ्कलनमा निर्वाचन आयोगलाई सहयोग गर्नु पनि सकिन्छ हैन। हेल्पिङ इलेक्सन कमिसन in the process of the collection of the name list of eligible voters है। मतदाता नामावली सङ्कलनमा निर्वाचन आयोगलाई सहयोग गर्ने, निर्वाचन आयोगलाई सहयोग गर्ने यो पनि अर्को हाम्रो एउटा जिम्मेवारी हुन्छ है। कतिपय अवस्थामा
निर्वाचन आयोगमा राम्रो जानकारी नपुगेका कारणले गर्दा मृत भइसकेको व्यक्तिको पनि नाम चाहिँ नामावलीमा हुनसक्छ, अर्थात् बसाइसकेर गएको मान्छेको नाम नामावलीमा हुनसक्छ, त्यो हटाउन भन्न सक्छौँ हामी होइन। त्यसै गरेर योग्य उम्मेदवारहरूलाई चाहिँ उक्त नामावलीमा आफ्नो नाम समावेश गर्नको लागि निर्वाचन आयोगलाई जानकारी दिन सक्छौँ होइन। त्यसै गरी अब अर्को कुरो, निर्वाचनको अभियान सम्बन्धी विभिन्न कार्यक्रमहरूमा पनि सहभागी हुन सकिन्छ है। निर्वाचन अगाडि अरू भूमिका के हुन सक्छ, शान्तिपूर्वक निर्वाचन सम्बन्धित विभिन्न र्यालीहरू हुन्छ होइन, विभिन्न कार्यक्रमहरू हुन्छ, त्यसमा सहभागी हुन सक्छौँ र आफ्नो विचार राख्न सक्छौँ होइन। यसरी धेरै चाहिँ भूमिकाहरू खेल्न सकिन्छ बिफोर इलेक्सन है। यो चाहिँ केही इक्जाम्पल हो। भाइ के छ, ठिक छ, ओके। र यो चाहिँ के हो त, निर्वाचनमा नागरिकको भूमिका जुन निर्वाचन हुनुभन्दा अगाडि चाहिँ उनीहरूले खेल्न सक्ने है। अलराइट, यो अब आफै अरू धेरै पोइन्टहरू पनि थप्न सकिन्छ होइन। अर्थात् आफ्नै एउटा विवेकले विभिन्न अन्य कुराहरूको बारेमा जानकारी राख्न सकिन्छ। फर इक्जाम्पल यति कुराहरू चाहिँ जान्नु पऱ्यो है। अब यो भयो अघि। अब ड्युरिङ बाँकी थियो, ओके ठिक छ। निर्वाचनको समयमा अर्थात् निर्वाचनको दिनमा चाहिँ कस्तो भूमिका खेल्नु पर्यो त नागरिकले है। यसलाई ड्युरिङ इलेक्सन भनेर हामी भन्छौँ, अर्थात् अन द डे अफ इलेक्सन है, अन इलेक्सन डे होइन। अन इलेक्सन डे हामी कस्तो भूमिका खेल्नुपर्ने हुन्छ त नागरिकको भन्दा, अब विभिन्न ठाउँमा चाहिँ मतदान केन्द्रहरू स्थापना गरिएको हुन्छ है। मतदान केन्द्र स्थापना गर्नमा सहयोग पुर्याउन सकिन्छ होइन। विशेष गरेर मतदान अधिकृतहरू हुन्छन्, त्यसै गरी अन्य कर्मचारीहरू हुन्छन्, उक्त कर्मचारीहरूलाई मतदान केन्द्र स्थापनाको लागि सहयोग गर्ने होइन। जनरली अर्ली मर्निङ सोही दिन गर्ने गरिन्छ होइन। त्यस कारणले त्यो एउटा महत्त्वपूर्ण कुरा हो। अर्को कुरो, निर्वाचन मतदान केन्द्रमा शान्तिपूर्ण ढङ्गबाट आफूलाई प्रस्तुत गर्ने, होहल्ला नगर्ने, झैझगडा नगर्ने होइन, धेरै भिडभाड नगर्ने, लाइनमा बस्ने। त्यसै गरी जस्तै असक्षम वृद्ध होइन, गर्भवती महिलाहरू हुन्छन् जो चाहिँ निर्वाचनमा चाहिँ भोट खसाल्न गएको हुन्छन्, उहाँहरूलाई चाहिँ पहिले प्राथमिकता दिने, आफू चाहिँ पछि चाहिँ चुनावमा चाहिँ सामेल हुने होइन, मतदानमा सामेल हुने। त्यसै गरी अब अर्को कुराहरू, त्यहाँ स्वयंसेवकको रूपमा काम गर्न सकिन्छ उक्त दिन। जस्तै हामी के गर्न सक्छौँ, खानेपानीहरूको व्यवस्था मिलाउन सक्छौँ होइन। त्यस कारणले अब त्यहाँ आउने जुन मतदाताहरू हुन्छन् उनीहरूलाई चाहिँ सुरक्षित ठाउँमा बस्नको लागि जानकारी गराउन सक्छौँ। त्यसै गरी अन्तिममा हामी अब निर्वाचन अर्थात् भोट खसाल्ने कार्य भइसकेपछि कुनै झैझगडा नगरिकन शान्तिपूर्वक ढङ्गबाट चाहिँ आफ्नो घर फर्कन सक्छौँ होइन। यसरी निर्वाचनको दिन पनि हामीले विभिन्न भूमिकाहरू खेल्न सक्छौँ है। अब एक कुरालाई चाहिँ हामी यसै गरी यहाँ लिस्टिङ गर्न सक्छौँ है। टु हेल्प मेन्टेन पिस इन द पोलिङ सेन्टर है त। मतदान केन्द्रमा शान्तिपूर्ण वातावरण कायम गर्न सहयोग गर्ने। यो चाहिँ एउटा भूमिका हुन सक्छ। त्यसै गरी
importance to the differently able people, elderly people, pregnant woman, etc. or voting. मतदानको लागि वृद्ध वृद्धा गर्भवती महिला शारीरिक अपाङ्गता भएका व्यक्तिहरू आदिलाई मतदानको लागि पहिलो प्राथमिकता दिने वा सहयोग गर्ने हैन। यो गर्न सकिन्छ। यस्तो किसिमको व्यक्तिहरूलाई चाहिँ सहयोग गर्ने अर्को भूमिका रहन्छ। त्यसैगरी ओके मेन्टेन ड्रिंकिङ वाटर facility in the polling center. Polling center भनेको चाहिँ भोट खसाल्ने ठाउँ है। मतदान केन्द्र, मतदान केन्द्रमा खानेपानीको व्यवस्था गर्ने हैन। त्यसैगरी helping to control unnecessary crowd in the polling center मतदान केन्द्रमा अनावश्यक होहल्ला तथा भीडभाड हुन नदिन सहयोग गर्ने अर्को कुरो आफ्नो पालो जुन मतदान गर्ने पालो छ त्यसलाई चाहिँ धैर्यताका साथ पर्खन सक्नुपर्छ हैन। म पहिली भनेर भएन। वेटिङ फर द टर्न पेशेन्टली आफ्नो पालो धैर्यताका साथ पर्खने
यस्तै यस्तै चाहिँ रोलहरू एउटा जिम्मेवार व्यक्तिले खेल्न सक्छ। केही इक्जाम्पलहरू है त। यो चाहिँ के कुन दिन त भन्दा निर्वाचनको समयमा ड्युरिङ इलेक्सन अर अन द डे अफ इलेक्सन, राइट? सो यु मे एड सम मोर पोइन्ट्स, ओके, okay, and make this answer longer than this as well. Alright. So hope everybody got it. Alright. Now next is what? Post-election phase, अर्थात् निर्वाचन पछि नागरिकको भूमिका के हो भन्ने कुरा चाहिँ अर्को पोइन्टमा हामी सल्भ गर्छौँ। ठिक छ, त्यसलाई हेर्दा हुन्छ। फर्स्ट लाइन हजुर सर CROW क्राउड भनेको भिडभाड। त्यसै गरेर अर्को निर्वाचन पछि अर्थात् पोस्ट इलेक्सन फेज अर्थात् निर्वाचन पछिको चरण पनि भन्न सकिन्छ। पोस्ट इलेक्सन फेज है त। निर्वाचन पछि चाहिँ नागरिकको भूमिका के त? नागरिकको भूमिका निर्वाचन पछि पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ है। अब मतदान केन्द्रमा गएर मत दिइसक्यो, अब हाम्रो काम छैन भन्ने कुरा चाहिँ नसोच्नु चाहिँ उत्तम हुन्छ। किनभने केही कुराहरू अझै बाँकी छन् जुन हामीले नागरिकको तर्फबाट गर्न सक्छौँ होइन। जस्तै निर्वाचन सम्पन्न भइसकेपछि मतदान केन्द्रमा चाहिँ सरसफाइ गर्न सकिन्छ होइन। किनभने त्यहाँ धेरै किसिमको कागजहरू छरिएको हुनसक्छ, अन्य फोहोर कुराहरू हुन सक्छन्। त्यसै गरी त्यहाँ बनाइएको जुन केन्द्रहरूमा चाहिँ प्रयोग भएका विभिन्न कुराहरू हटाउनु पर्ने आवश्यक अवस्था हुनसक्छ। त्यसको लागि त्यो काम गर्न सकिन्छ होइन। त्यसै गरी अर्को कुरो रिजल्टको लागि चाहिँ धैर्य भएर पर्खनु पर्यो होइन। नतिजाको लागि चाहिँ अब छिटो भनेर चाहिँ हल्ला गर्न पाइएन होइन। टिम बनाएर चाहिँ आन्दोलन गर्न पाइएन होइन। आफू चाहिँ के धैर्य भएर त्यो मतदानको चाहिँ नतिजा नआउन्जेलसम्मको लागि कुरेर बस्न सकिन्छ होइन। त्यसै गरेर अर्को कुरो अब निर्वाचनको चाहिँ परिणाम आइसकेपछि आफूले मतदान गरेको व्यक्तिले जितेको खण्डमा उक्त व्यक्तिलाई कङ्ग्रेचुलेट गर्ने होइन, बधाई दिने होइन। त्यसै गरेर विजय र्याली हुन्छ, त्यसमा सहभागी हुन सकिन्छ होइन। साथै अर्को कुरो आफूले मतदान गरेको व्यक्तिले जित्यो भन्दैमा बढी हर्षित हुने होइन। अर्थात् हार्यो भने बढी दुखी हुने होइन, त्यो पनि गर्न भएन होइन। यस्ता यस्ता कुराहरू चाहिँ हामी निर्वाचन पछि चाहिँ गर्न सक्छौँ है। यो कुराहरूलाई पनि हामी यहाँनिर उल्लेख गर्नुपर्छ। take part in the training program of in the polling center, तो मतलब मतदान केन्द्रमा निर्वाचन पछि सरसफाई कार्यमा संलग्न हुने हैन, अर्थात् हुन सकिन्छ। अलराइट। त्यसै गरेर
waiting for the result with passions भनेको धैर्यता हैन, नहडबडाइकन नआत्तिकन बस्ने। निर्वाचन को परिणामलाई धैर्यताका साथ कुर्ने वा पर्खने भन्नु पर्यो है, पर्खने हैन। त्यसै गरी congratulating the winning candidate है, निर्वाचनमा विजयी उम्मेदवारलाई बधाई दिने अर्को डोन्ट बी ओभर एक्साइटेड on winning the election by your candidate and don't be depressed on losing it है। अर्को कुरो आफ्नो उम्मेदवारले जित्यो भन्दैमा बढी हर्षित हुने अर्थात् हार्यो भन्दैमा चाहिँ बढी डिप्रेस हुने, तनावित हुने हैन, चिन्ता लिने भन्ने पनि आवश्यक हुँदैन। यो पनि एउटा के जिम्मेवारी नै हो है। ओके, आफूले मत दिएको उम्मेदवार को जितना बड़ी खुशी धन्यवाद हारमा बड़ी दुखी होने कार्य नगर्ने हैन, यो हुन सक्छ। त्यसै गरी पार्टिसिपेटिङ इन द विनिङ र्याली विजय उत्सवमा सहभागी हुने आदि है। यसरी चाहिँ केही यस्ता जिम्मेवारीहरू छन् जुन नागरिकले चाहिँ पुरा गर्नुपर्ने हुन्छ। त्यसै गरी निर्वाचन पछि हुन सक्ने सम्भावित असमझदारीका कुराहरू, अशान्तिका कुराहरू यदि छन् भने त्यो हुन नदिने। गाउँघरमा के हुन्छ, दुईटा पार्टीसँग सम्बन्धित व्यक्तिहरूमा झैझगडा हुन सक्छ हैन।
अर्थात् आफूले सपोर्ट गरेको उम्मेदवारको हार हुँदाखेरि र अर्को राजनीतिक दलसँग सम्बन्धित व्यक्तिको जित हुँदाखेरि त्यो अवस्थामा चाहिँ कार्यकर्ता बिच के हुने, झै झगडा हुने, असन्तुष्टि हुने, होइन, एकअर्कामा आक्षेप लाउने काम हुने, होइन, यस्तो हुनसक्छ। त्यस कारणले गर्दाखेरि यो पनि हुन नदिनलाई चाहिँ हामी आफ्नो भूमिका खेल्न सक्छौँ। त्यसै गरी अब अन्य धेरै कुराहरू हुन्छन्, होइन, यदि ती कुराहरू चाहिँ छन् भने त्यसलाई हामी थपेर अझै धेरै कुराहरू उल्लेख गर्न सक्छौँ। यद्यपि यी कुराहरू हामीलाई पर्याप्त छन् है। राइट, सो कम्तीमा यी कुराहरू चाहिँ निर्वाचनमा नागरिकको भूमिका भन्ने शीर्षक अन्तर्गत यी कुराहरूलाई चाहिँ नबिर्सनु होला। ओके, र यो चाहिँ लगभग यो पाठ चाहिँ अन्त्य भएको छ। अब योसँग सम्बन्धित विभिन्न प्रश्नहरू आउन सक्छन् है। जस्तै अगाडि मैले भनेको हुनुपर्दछ, निर्वाचनमा एउटा समस्या के हुन्छ भने मतपत्रहरू चाहिँ बदर हुने हुन्छ। बदर हुने भनेको दे गो इनभ्यालिड, दे आर नट काउन्टेड बिकज द वे अफ स्ट्याम्पिङ इज रङ इन द ब्यालोट पेपर। कस्तो हुन्छ भने त्यो मतदान पत्र जहाँ चाहिँ राजनीतिक पार्टीको चुनाव चिन्ह हुन्छ, त्यो चुनाव चिन्हमा चाहिँ स्वस्तिक छाप लगाउनु पर्ने हुन्छ, होइन। अब त्यो चाहिँ गल्ती भयो भने के हुन्छ, त्यो मतपत्र गनिँदैन है। त्यस कारणले यसरी धेरै मतपत्रहरू खेर जान सक्छ। यसलाई हामी मतपत्र बदर भएको भन्छौँ है। अब यो मतपत्र निर्वाचनमा बदर नहुन दिनको लागि के गर्न सकिन्छ भनेर योसँग सम्बन्धित प्रश्न गर्न सकिन्छ है। त्यसै गरी अन्य कुराहरू छ। इलेक्ट्रोनिक भोटिङ मेसिनको कुरा छ। त्यो भनेको विद्युतीय प्रणालीबाट चाहिँ भोट गर्ने, होइन। हामीले त्यो इलेक्सन सिम्बोल सहितको पेपर बनाएर त्यसमा स्ट्याम्प गरिरहन नपर्ने, होइन। त्यो झमेलाबाट मुक्त हुन चाहिँ निर्वाचन आयोगले विद्युतीय मतदान मेसिन जुन छ, होइन, त्यसको चाहिँ व्यवस्था पनि गरेको छ। यद्यपि त्यो प्रयोगमा आएको छैन, होइन, किनभने त्यसले विभिन्न समस्याहरू चाहिँ अहिले तत्काल चाहिँ निम्त्याउन सक्छ भन्ने चाहिँ आशयले सायद फ्युचरमा अब त्यो पक्कै पनि प्रयोग हुन्छ। किनभने सबै ठाउँमा विद्युतको पहुँच पुग्नु पर्यो, सबै व्यक्तिहरूले त्यो कसरी युज गर्ने थाहा पाउनु पर्यो, होइन। त्यस कारणले गर्दाखेरि यो कुराहरूलाई चाहिँ पहिले व्यवस्थित गरेर मात्रै सम्भवतः उक्त विद्युतीय मतदान मेसिनको चाहिँ प्रयोग गरिन्छ है। र यसको सान्दर्भिकता किन, होइन, र यसले के कस्ता जटिलताहरू ल्याउन सक्छ भनेर पनि प्रश्न सोध्न सकिन्छ है। अब तपाईहरूले यो बुकमा पनि हेर्नुभयो भने विद्युतीय जुन मतदान औजार जुन मेसिनको कुरा गरेको छ, यन्त्र, होइन, त्यसको बारेमा क्वेसन पक्कै पनि हुनुपर्छ। जस्तै केही क्वेसनहरू म यहाँ पढ्न चाहन्छु है। जस्तै वाट इज इलेक्टोरल रोल भनेको छ है, यसको बारेमा हामीले लेखिसकेको छौँ। हाउ डु यु हेल्प होल्ड इलेक्सन इन फ्री एन्ड फेयर इन्भाइरोमेन्ट एज अ कन्सियस सिटिजन। तपाईँ चाहिँ एउटा सचेत नागरिकको हिसाबले, होइन, निष्पक्ष र शान्तिपूर्ण ढङ्गबाट निर्वाचन गराउन कस्तो भूमिका खेल्नुहुन्छ त, होइन, भन्ने कुरामा यिनै कुराहरूलाई लेख्ने हो है। अब कुनै पनि राजनीतिक पार्टीको चाहिँ अब त्यो हुन्छ नि पल्स ग्रिडमा नफस्ने भनेको कसैले तपाईँलाई चाहिँ आफ्नो कार्यकर्ताको रूपमा चाहिँ फकाएर मतदान आफ्नो तर्फमा गराउन विभिन्न जोड उपायहरू लगाउन सक्छ, होइन। त्यस्तोमा फस्नु भएन, राइट। हामीले निर्वाचनको बेलामा सुनेका छौँ, हाम्रै देशमा पनि यस्ता घटनाहरू भएका छन्। कार्यकर्ताहरूले पैसा बाँड्ने, होइन, त्यसै गरी रक्सी खाने मान्छेहरूलाई रक्सी बाँड्ने, मासु बाँड्ने, होइन, यस्तो चाहिँ घटनाहरू विभिन्न ठाउँमा सुनिएको छ कि, होइन। यस्तो कुरामा फस्नु भएन है। त्यसै गरी अब अर्को कुरो भनेको जनताहरूलाई यो विशेष गरेर अनपढ, होइन, अयोग्यहरूलाई चाहिँ निर्वाचनको महत्त्व बारेमा जानकारी गराउने, होइन, र अब सही ढङ्गबाट मतदान केन्द्रमा
उपस्थित भएर मतदान गर्ने तरिकाको बारेमा बताउने हैन। त्यसै गरी योग्य मतदाताहरू छान्ने, मतदान उम्मेदवार छान्ने हैन। त्यसै गरी मतदान केन्द्र व्यवस्थित गर्न सहयोग गर्ने गर्यो भने र कुनै उच्छृङ्खल क्रियाकलाप हुन लागेको भए सम्बन्धित निकायलाई खबर गर्ने। सम्बन्धित निकाय भन्नाले नजिकको पुलिस प्रशासन हुनसक्छ हैन। यी कुराहरू गर्न सकिन्छ। अब हामी सम्भवतः भोलि अर्को नयाँ लेसन अर्थात् पाठ लिएर उपस्थित हुने नै छौँ। ओके, सो त्यतिन्जेलसम्मको लागि सबैलाई बाई र थ्याङ्क यू सो मच फर दोज वाचिङ लाइभ अन युट्युब एज वेल. We'll be back with yet another lesson tomorrow. Okay, thank you so much.